Hello, what's up everyone? It's me Pradeep. Hope सबैजना सन्चै हुनुहुन्छ होला. म पनि सन्चै छु. आज डे 2 हैन. चितवन चाहिँ हामी हिजो आयो अनि हिजो चाहिँ हामी यहाँ रिजालचोक बस्या हो अनि त्यसपछि अब चाहिँ हामी गैडाकोटतिर सीजी जानला हो. अनि यहाँ अगाडि 220 छ. अनि नेपालको झन्डा छ अनि त्यहाँ पार्टीको झन्डा चाहिँ किन हाल्यो भने आज त्यहाँ त कता कता हिँड्न दिन्न रे अनि सो त्यही भएर हामीले एउटा आइडिया लगाएको के अब पार्टीको झन्डा हाल्यो भने त आज दिन्छ नि त किन आज यहाँ महाधिवेशन रहेछ होइन तर ठिस कुरा के भयो भने आज घुम्न कता कता पाउँछ कता कता पाउन आयो हामीलाई केही पनि थाहा छैन आइडिया नै छैन कस्तो घुम्न पनि बेका टाइममा आइयो छ जस्तो फिल भयो मलाई चाहिँ अनि यहाँ चाहिँ टन्न मान्छेहरू हुन्छ नि त्यही महाधिवेशनमा जाँदै हुनुहुन्छ होइन म चाहिँ यो भिडियो चाहिँ पार्ट टूमा हाल्छु होइन किनकि पार्ट वान त हिजो आएको मात्रै 10 मिनटको 12 मिनटको भन्दा बेसी बनाउनुहुन्न फर्स्ट फर्स्टमा भिडियो जस्तो लाग्छ मलाई होइन मान्छेहरूलाई पनि बोर नहोस् न त हेर्न नि अनि अनि दाइले चाहिँ प्रेम दाइले चाहिँ म गाइड गर्नु भइरहेको होइन अगाडि बसेर अनि दुईजना हेलमेट लाएर छट्ट बाह्रमा प्रेम दाईको टिकटक भिडियो बनिरहेछ होइन दाइले टिकटकमा हाल्नुहुन्छ पछाडि बसेर दिपक दाइले बनाइराख्नु भयो के हो यहाँबाट बन्द त होइन नि र हिँड्न त हिँडौँला नि त के छ र मरिलानु यहाँ चाहिँ डर जाम छ आज महाधिवेशनको कारणले गर्दा यहाँ चाहिँ हुसु डेन्जर लाग होइन म पहिला जाने बेला नि चाहिँ उता चाहिँ हुसु डेन्जर लगाइरहेको थियो क्या अनि ओए झन्डाले छोला जस्तो लाग्ने यार कहाँ कहाँबाट खटाएको मान्छेहरू भन्नाले आउनुभएको हो थाहा छैन होइन दाईहरूलाई दाईहरू पछाडि नै छुटेर 5 मिनट जस्तो पुर्नु पऱ्यो होइन किनकि सँगै जाऊँ न त भनेर जस्तो आँखाले देखिरहेको हुन्छ नि त त्यस्तो कुरा क्यामेराको लेन्सले देख्दैन नि त द्याट्स वाइ आँखाले त ठिक्कसम्म हो क्यामेराले त हेर्न मिल्ने देखिरहेछ नि त ए आँखाले त हेर्न मिल्ने देखिरहेछ नि त तर क्यामेरामा अर्कै देखिन सक्छ पुरा धमिलो होइन अनि त्यही भएर मैले देखि त तपाईँलाई मैले देखाइदिएको यहाँ त हेलो दिदी को आएको हामी यो भाइलाई चिन्नु भयो यो त यहाँ चाहिँ पर लाइन बसिरहेछ होइन त्यो बोटमा चढ्नको लागि अनि यसो यहाँ चाहिँ घम्छा घम्ची नै भइरहेछ होइन यहाँ लाइन मिच्यो भनेर अनि यसो अब यहाँ लाइन कुरौँ होइन अनि पाइहाल्छ नि चान्स पाइहाल्छ नि यो चाहिँ रङ्गमल रिभर एन्ड प्राली हो र हाम्रो चाहिँ लगभग 3 वर्षदेखिबाट हाम्रो यहाँ स्थापित भएर लाइसेन्स सुद्ध हामी चाहिँ चलाइरहेको छौँ र हामी पर्यटन बोर्डसँग र नेपाल सरकारको चाहिँ नगरपालिकासँग चाहिँ महानगरसँग चाहिँ हामी समन्वय भएर ट्याक्स तिरेरै लिगल्ली नै हामी चलाइरहेको छौँ र अहिलेसम्ममा राम्रै भइरहेको छ कम्पनीको हो हामी पार्टनरसिपमा छौँ कतिजनाले हामी चारजना छौँ चारजनाको पार्टनरसिप यहाँको चार्ज चाहिँ 20
50% भ्याट चाहिँ हामीले नगरपालिका चार्ज 250 रुपियाँ चार्ज 250 मा 50 रुपियाँ एउटा टिकटमा हामीले नगरपालिकालाई दिन्छौँ। लगभग यहाँ 18 कोड छ र प्लस 6 जति चाहिँ लाइसेन्स शुद्ध पाउँदैछ। अब एक्स्ट्रा 6 अब एक्स्ट्रा 6 कि 6 चाहिँ फेरि आउँदैछ लाइसेन्स। हुन्छ, थ्याङ्क यू दाइ। हस्, फाइनली अब चाहिँ स्टार्ट हुने टाइम भयो होइन। एकछिन चढ्यो होइन, अनि यताउता गऱ्यो, अनि हल्का ड्रोन सट हान्यो त्यहाँको महाधिवेशनको होइन। अब आज घुम्न जाने ठाउँ त कतै छैन, यसो महाधिवेशन घुमेर हुन्छ नि उयो त फर्किनु लाग्यो। अनि दाइहरू चाहिँ अहिले कता, अनि खासमा भएको के भन्दाखेरि चाहिँ म त फ्रेस हो भनेर यत्तिकै त्यहाँ माथि गएर मात्र ड्रोन उडाउनु मिल्दो रहेछ, अनि त्यहाँ गएर ड्रोन उडाउनु थालेँ। दाइहरू त कता गइदियो गइदियो, अनि सो म अहिले एक्लै छु होइन, रुवाला हा। तर यहाँको माहौल क्या चिल छ होइन, मेरो पछाडि मान्छे नै मान्छे छ, लाइक यु क्यान सी हर मान्छे, जता हेऱ्यो त्यतै मान्छे होइन। मैले चाहिँ खासमा बाइक राखेको ठाउँ नै भेटिनँ क्या, मेरो बाइक कता राखेको चाहिँ थिएँ होइन, मलाई यही यही साइडमा होइन, यो साइडमा चाहिँ यो साइडमा, तर बाइकै भेट्दैन यार। तर भयो त्यसो हुँदै हुँदै, तर यति त राखेँ जस्तो त लागेन, बाइकै भेटेको छैन मैले, अलिक थोरै अगाडिसम्म जाम। अहिले ड्राइभरहरू हुनुहुन्थ्यो, अनि त्यही भएर खासै वरिपरि नि केही हेरेन क्या, म ठ्याक्कै राख्थ्यो, अनि थाहा छैन अब आफूलाई। अनि मैले चाहिँ अहिले मोबाइलबाट भिडियो खिचिरहेको किन हो भन्दाखेरि चाहिँ यो मोबाइलको हुन्छ नि भिडियो टेस्ट गर्नु थियो क्या मलाई होइन, कस्तो आउँदो रहेछ क्वालिटी होइन। अनि मलाई पिक्चर क्वालिटी चाहिँ ठिकै लाग्यो, बब्बालै हो यतिको। अनि अब अडियो त मोबाइलबाट सेयर राम्रो आउँदा नि त त्यही हो। अनि अब चाहिँ म बाइक लिएर हुन्छ नि
टाइगरमा रिजल्ट चुक जान्छु फर्स्टमा, अनि जाँदाखेरि हुन्छ एकछिन रेस्ट गर्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ त्यही अरू अब कतै घुम्न जुम्ला होइन। अनि मलाई चाहिँ हल्का चिसो लागिरहेछ, टन्सिल भइरहेछ, अनि त्यसको कारणले चाहिँ बोल्न नि कस्तो बोल्दा नि हल्का गाह्रो भइरहेछ क्या। अनि त्यही हो, अब कता घुमिन्छ हेरौँ होइन, बेलुका घुम्न त घुम्नु पऱ्यो नि त। यहाँ चाहिँ यति धेरै मान्छेहरू छ कि एकदम बाइक छिराउन नि गाह्रो भइरहेछ। उहाँ त्यो उहाँ जब जहाँ हुन्छ नि महाधिवेशनको मन छ नि स्टेज, त्यो स्टेजमा त्यस्तै धेरै मान्छे छ होइन, अनि यो रोडमा त्यस्तै धेरै हुनुहुन्छ, अनि आउने जाने होइन, लास्टै धेरै मान्छे देख्दा हुन्छ नि टाउको दुखिसक्यो क्या, त्यति धेरै मान्छे क्या। हामीलाई त बाहिर बाटोमा हिँड्दा त यस्तो हुन्छ नि त, ट्राफिकको हालत के होला। अङ्कलहरू भिडियो बनाउँदै हिँड्नुभयो, अझै त मलाई परिहाल्छ।